यस भिडियोमा भने हामी आयुर्वेदिक उपचार पद्धतिबाट कसरी ग्यास्ट्रिक रोगको उपचार गर्न सकिन्छ भन्ने विषयको बारेमा सम्पूर्ण जानकारी राख्नेछौँ। यसै क्रममा भने अहिले भने हामी ग्वारकोमा सञ्चालनमा रहेको महारुद्र आयुर्वेद हस्पिटलमा आइपुगेका छौँ। महारुद्र आयुर्वेद हस्पिटलमा ग्यास्ट्रिकको उपचार कसरी गरिन्छ, उपचार विधिहरू के छ, ग्यास्ट्रिकबाट बस्नको लागि के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, यसको उपचार कसरी गरिन्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी यस भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयको बारेमा जानकारीमूलक सामग्री लिएर अवश्य पनि आउने नै छौँ। ती भिडियोहरू सहज रूपमा प्राप्त गर्नको लागि यस च्यानललाई एकपटक अवश्य पनि सब्स्क्राइब गर्न भने नछुटाइदिनुहोला। हाम्रो बिचमा हुनुहुन्छ डाक्टर साहब, हुनुहुन्छ मुकेश कुमार ठाकुर सर हुनुहुन्छ। मुकेश सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। डाक्टर साहब, हाम्रो दर्शकहरूले चाहिँ धेरै लामो समयदेखि चाहिँ हाम्रो ग्यास्ट्रिकको उपचार कसरी गर्न सकिन्छ, यसको लक्षणहरू के हुन्छ, कसरी चाहिँ योबाट बस्न सकिन्छ भन्ने कुराहरू चाहिँ सोध्नको लागि आग्रह गरिराख्नु भएको थियो है। हामी सुरुवात गरौँ, हाम्रो यो ग्यास्ट्रिक भनेको के हो, यसको लक्षणहरू के हुन्छ, त्यहीँबाट सुरुवात गरौँ। अब ग्यास्ट्रिक भन्दाखेरि यो लेटिन टर्म हो कि, लेटिन मा ग्यास्ट्रिक भन्दाखेरि पेट बुझिन्छ। सामान्य भाषामा हामी भन्दाखेरि के भनिदिन्छौँ कि मलाई ग्यास्ट्रिक भएको छ, तर ग्यास्ट्रिक पेट नभएको मान्छे को हो त, होइन? तर बोलचालको भाषा भइसकेको छ। नत्र वास्तवमा भन्नुपर्दाखेरि ग्यास्ट्राइटिस भन्नुपर्छ, जुन ग्यास्ट्रिकको इन्फेक्सन भइहाल्यो त्यहाँ चाहिँ हामी ग्यास्ट्राइटिस भन्छौँ, होइन? जसरी हेपाटाइटिस भनिदिने चलन त छ अहिले, तर ग्यास्ट्राइटिस भन्ने चलन छैन। तर हेपाटाइटिस भनेको के हो भन्ने कुरा मान्छेलाई थाहा छैन। हेपाटो भनेको लिभर हुन्छ, ठ्याक्कै त्यस्तै सम्झिनु ग्यास्ट्रिक भनेको पेट हुन्छ, होइन? त यहाँ अब अर्को चलन कस्तो भइसकेको छ हाम्रो कि ग्यास्ट्रिक नभएको व्यक्ति भन्दाखेरि ग्यास्ट्राइटिस सम्झौँ, होइन? त ग्यास्ट्रिक नभएको व्यक्ति नेपाली नै होइन रे, होइन? त यसको मतलब के छ कि हामी सम्पूर्ण नेपाली उखान भनेको धेरै पहिलाको, जति बेला हाम्रो देशमा शिक्षाको कमी थियो, होइन? त्यति बेलाको उखान अहिलेसम्म अब लिएर हिँड्न पनि मिलेन। शिक्षाको पर्सेन्टेज पनि धेरै भइसक्यो। त्यो हिसाबले हामी सबै लापरवाह छौँ आफ्नो शरीरको लागि, त्यो बुझ्नुपर्छ ग्यास्ट्राइटिसको लागि, होइन? खानेकुरामा हामी विचार गरिराखेका हुँदैन। अहिले पनि म्याक्सिमम पेसेन्टलाई पनि सिकाएका हुन्छौँ कि हामी नेपाली भनेको टोटल्ली नकल गर्ने भइसकेका छौँ। खानेकुराको नकल आइटम भनेको चाइनाबाट लिइहाल्ने, मसाला तेल सबै भनेको इन्डियाबाट लिइहाल्ने, अनि दुइटैले हामी रिमिक्स गरेर खाइदिने, होइन? त त्यसले हामीले एकदम म्याक्सिमम बिगारेको छ कि। खानेकुरामा मुख्य रूपमा भन्दाखेरि ग्यास्ट्राइटिसको मुख्य कारणै खाली पेट हुन्छ, खानेकुरामा हुन्छ। जुन अहिले अब हाम्रो नेपालीले कस्तो छ कि सुक्खा खानेकुराहरू म्याक्सिमम खाने चलन भइसकेको छ। बाहिर जानुहोस्, जहाँ जाँदाखेरि मैदा आइटम म्याक्सिमम् भइसकेका छन्, माछा मासु म्याक्सिमम् भइसकेका छन्, तेलमा तारेका खानेकुरा म्याक्सिमम् भइसकेका छन्, टोटल्ली जङ्क फुडमा आश्रित भइसकेका छन्, फास्ट फुडहरू खुब फास्ट आइसकेका छन्। अब खाने पनि मान्छेलाई फुर्सद हुँदैन त्यस्तो पनि सम्झिनु। फास्ट भनेको के त, छिटो खाना, छिटो खाना है। फास्ट फुड भनेको त अर्थ त्यही भइहाल्यो, खानेकुरामा किन छिटो? अनि खानेकुरामा यदि छिटो हुन्छ भने मर्नलाई पनि मान्छे छिटो हुन्छ कि, होइन? त्यो हिसाबले खानेकुरामा पनि हामी एकदम विचार गर्नु पर्यो। पेटको लागि सोच्दाखेरि जुन हाम्रो नेपाली खाना थियो त्यही बेटर थियो, ढिँडो खाने, जाउलो खाने, भात खाने, रोटी खाने, फलफुलहरू टन्ने खाने, यो कुराहरू एकदम बेटर थियो हाम्रो शरीरको लागि। तर अहिले चाहिँ एकदम बिग्रिसकेको अवस्था छ हाम्रो। अब यसलाई आफैले कन्ट्रोल गर्न सिक्नु पर्यो, नत्र हरेक व्यक्ति यहाँ ग्यास्ट्राइटिसबाट पीडितै छन् कि। ए, जस्तो हामीले सामान्य बोलीचालीको भाषामा चाहिँ अब खाना खाएन भने चाहिँ ग्यास्ट्रिक हुन्छ भन्ने नै थियो, र डक्टर साहबले भन्नुभयो खाना खाएर पनि अलिकति हामीले फास्टफुडहरू त्यस्तै अरू खानेकुरा खाँदाखेरि पनि ग्यास्ट्रिक हुने प्रब्लम चाहिँ हुन्छ है, खाली पेट बसेर मात्रै हुने होइन। हुँदैन, यहाँ खाना थोरै खाएर पनि समस्या, धेरै खाएर पनि समस्या। संस्कृतमा सानो उखान अति सर्वत्र वर्जित भन्छ कि, अति गर्नु भनेको सबै ठाउँमा वर्जित छ। हामी धेरै कसैलाई गाली गऱ्यो भने झगडा भइहाल्छ, होइन? त्यस्तै खानेकुरामा पनि सम्झिनु,
धेरै खाएर पनि बिगार्ने हो थोरै खाएर पनि बिगार्ने हो त्यही भएर सबै कुराको एउटा लिमिटेसन छ हामी अब तेल मसाला नखानु भनेको त होइन किचनमा हाम्रो तेल मसाला भनेको हजारौँ पुस्तादेखि पहिलादेखि नै छन् यो होइन किचनमा त्यति बेला पनि तेल मसाला थियो आज पनि छ जुन आइटम पहिला थियो त्यही आइटम अहिले पनि छ तर बिगारेको के त्यसको मात्रा बिगारेको तरकारी पकाउँदाखेरि पहिला हामी चम्चाले हाल्थ्यौँ तेल अहिले बिर्को खोलेर एकैचोटि हालिदिन्छौँ दुईजना छ भने यति चारजना छ भने यति तेल हाल्ने कुरा भइसकेको छ मासु पहिला अब सम्झिनु मासु खाँदाखेरि चार त्यौहारमा कहिले काहीँ खाइन्थ्यो अहिले हरियो सागपात कहिले काहीँ भइसकेका छन् उल्टो भइसकेका छन् बिहानै बेलुका मासु नभई खने रुचाउँदैन भने पेसेन्ट पनि थुप्रै आउँछन् हाम्रो अब यस्ता खानेकुरा अब शरीरको लागि कति आवश्यक छ त्यो कुरा बुझ्नु पर्यो हामीले होइन कि यो फ्याट हामी खाँदाखेरि मेरो शरीरले डाइजेसन लिन सक्छ कि सक्दैन मेरो शरीरको क्यापेसिटी कति हो पचाउने तेलको क्यापेसिटी पचाउने कति हो फ्याटको क्यापेसिटी पचाउने कति हो जब हामी शिक्षित भइरहेछौँ भने आफ्नो शरीरको बारेमा डिटेल पहिला बुझ्नु पऱ्यो कि हाम्रो शरीरको क्यापेसिटी कति त्यो हिसाबले खानु पऱ्यो त्योभन्दा यदि बेसी गर्नुहुन्छ त अति सर्वर त वर्जित फेरि अति गरेपछि वर्जित छ त्यहाँ अति गर्नु हुँदैन अब अहिलेको अवस्थामा हेर्नु ग्यास्ट्राइटिसबाटै थरी थरीका समस्या अब स्टार्टिङमा ग्यास्ट्रिकको समस्या देखियो छाती पोल्ने पेट दुख्ने ढ्याउढ्याउ खुब गर्ने डकार धेरै आउने यस्ता समस्याहरू आउन थाल्छन् ग्यास्ट्राइटिसको लक्षणहरूमा ए सुरुवाती लक्षणहरूमा चाहिँ त्यो लक्षणहरू देखिन थाल्छन् अब त्यति बेलै हामीले कन्ट्रोल गरिहाल्नु पर्यो कि मैले केही न केही खानेकुराहरू बिगारिरहेछौँ यहाँ त खानेकुरामा कन्ट्रोल गरिहाल्नु पर्यो फेरि अर्को के छ कि खानेकुरा फेरि टन्नै हुन्छ मिठो लाग्यो भने घाँटीभरि नै खाइदिने त्यो पनि गर्नु भएन जिब्रोको स्वाद अनुसार स्वाद अनुसार जिब्रोको बसमा जानु भएन कारण यहाँ जिउलाई पाल्नु पर्नेछ हामीले त्यही भएर जिब्रोलाई पाल्नु पर्दैन यत्रो सानो जिब्रोले हामीले मारिदिन्छ त त्यही भएर खानेकुरा खाँदाखेरि के हुन्छ कि जसरी ठ्याक्कै हामी सम्झौँ कि कुकरमा खाना पकाएको जस्तै सम्झिनु कोही पनि आधी कुकर चामल र पुरै त्यसको सिटीसम्म हामी पानी हाल्दैन त्यहाँ नै केही खाली स्पेस छोडेका हुन्छ ठ्याक्कै त्यसरी सम्झिनु वान थर्ड हामीले खाना खानु पर्यो त्यसको वान थर्ड फेरि सम्झिनु पानीको भाग अनि वान थर्ड जुन भाग बाँकी भाग छ त्यो हावाको लागि त्यहाँ हुनुपर्छ त्यति ब्यालेन्स गरेर राख्यो भने फेरि हामीले ग्यास्ट्रिक अल्सर जुन पछि हुने कुरा हुन्छ होइन इरोजन हुने अल्सर हुने क्यान्सर हुने यस्ता अवस्थाबाट जोगाउन सकिन्छ ठिक छ मिठो खाने इच्छा छ भने एकचोटिमा पुगेन भने दुईचोटि खाउँला तिनचोटि खाउँला तर एकैचोटि घाँटीभरि नखाइदिने कारण त्यहाँ जुन बनेको ग्यास छ त्यो पनि अट्ने ठाउँ त हुनु पऱ्यो नि कहीँ न कहीँ अब त्यो ठाउँ छैन भने त्यो जाने कहाँ त पटक पटक हामी ढ्याउ गर्छौँ होइन ढ्याउ गर्दा गर्दै भित्र बनेका ग्यासहरू सबै निकाल्छौँ कारण भित्र हटाउने अब ठाउँ छैन त त्यो हिसाबले खानेकुरामा एकदम विचार गर्नु पऱ्यो पानीको मात्रा पनि एकदम ब्यालेन्स राख्नु पऱ्यो तेल मसाला पनि एकदम ब्यालेन्स राख्नु पऱ्यो टाइम टु टाइम खाइदिनु पऱ्यो खाली पेट पनि फेरि बस्नु भएन अब खाली पेट बसेर पनि जुन हाम्रो पेटमा एउटा ग्यास्ट्रिक जुस निस्किरहेछ हाइड्रोक्लोरिक एसिडहरू निस्किरहेछ त त्यसले खाली भएको अवस्थामा गर्ने के त होइन त्यसलाई त पचाउने काम छ अब पचाउने बेलामा हामी केही दिएकै हुँदैन धेरैजनाको हुन्छ बानी कि फास्टिङ बेसी बस्ने अब अहिले ओभरवेटको कारणले गर्दा के हुन्छ कि मान्छे अब खनै नखाइदिने रे होइन खाना कम खायो भने दुब्लाइन्छ अब यस्तो पनि सोच राखेका छन् त्यो एकदम गलत कुरा हो यहाँ सोचेका हुन्छ कि खाना खाएन भने यहाँ शरीरका फ्याट कम हुने त्यो होइन हामीले त्यसको लागि एक्स्ट्रा एक्सर्साइज गरिदिनु पर्ने हुन्छ अब यहाँ खाना समयमा दिएन भने जुन निर्माण भएको जुस हो त्यसको लागि हामी के सोचेको यो मोटोपनको लागि त सोच दिए कि खाना कम खाइदिने तर निर्माण भएको जुसलाई के गर्ने त त्यो त निकाल्न सकिँदैन त्यहाँबाट त्यसको लागि टाइम टाइममा डाइल्युट गर्नको लागि खानेकुरा होस् पानीको मात्रा होस् दिइराख्नुपर्छ कि त्यो डाइल्युट भइरहोस् नत्र त्यसैले फेरि त्यहाँ पनि बिगार्ने गरिहाल्छ काम गर्न पाएन भने एसिड त एसिडै हो नि एसिडको कामै हो त्यहाँ पोल्ने हाइड्रोक्लोरिक एसिड भन्छौँ हामी होइन त्यो एसिडको कामै हो त्यहाँ पोल्ने बिस्तारै पोल्दा पोल्दै इरोजन हुन थाल्छ इरोजनबाट अल्सर हुन थाल्छ अनि यहाँ हामी मोटोपनबाट जोगाएका हुन्छौँ अर्को समस्या आइसकेको हुन्छ त्यही भएर खाना कम खाएर अथवा नखाएर यस्तो समस्या पनि ल्याउनु भएन अब अर्को के भइहाल्छ कि अब क्रिएट हुने त्यसबाट थुप्रै समस्याहरू भइहाल्छ यो ग्यास्ट्रिककै समस्या भन्दाखेरि आफूमा ठुलो सब्जेक्ट हो एउटा कि धेरै खायो भने के हुने थोरै खायो भने के हुने होइन अब धेरै खायो भने शरीरमा के छ कि
केही खानेकुरा यस्ता छन् जुन हाम्रो दिशा पिसाबाट बाहिर निस्किहाल्छ, केही यस्ता छन् जुन बाहिर निस्किन पाउँदैन, त्यो हाम्रो शरीरमा डिपोजिसन हुन्छ। त्यसमध्येको म्याक्सिमम हाम्रो देशमा समस्या अन्तर्राष्ट्रिय स्तरमा सम्झिनु, त्यो समस्या गरेको कोलेस्ट्रोलको समस्या भइहाल्छ। हाम्रो धेरै तेल खायो भने कोलेस्ट्रोलको लेभल बढ्ने, धेरै बोसोको मात्रा खायो भने ट्राइग्लिसराइड बढिहाल्ने, अब जुन पछि गएर ब्लकेजको समस्याहरू गराउन थाल्छन्, होइन, लिभरमा फ्याटी लिभर हुन थाल्छन्। त यस्ता समस्याहरू हामीले धेरै खाएर हो, कारण मात्रा त थाहा छैन कि कति मात्रामा खानुपर्ने। खाइदियो भने फेरि यसलाई पचाउने कसरी? जसरी अब एउटा रेस्लरलाई हेर्नु, हामीले 15 दिन 20 दिनमा खानेकुरा जति हुन्छ त्यतिले एक दिनमै खाइदिन्छ त्यसले, तर त्यसले पचाएको हुन्छ, त्यो त मरेको छैन नि। 15 दिन बराबर हाम्रो 15 दिन बराबरको डोज त्यसले एक दिनमा खाँदाखेरि मरेको त छैन, दिनै 50 केजी वेट उठाइरहेछ, 100 केजी वेट उठाइरहेछ। त्यसले काम गर्दा गर्दै गर्दा गर्दै खाएको खानेकुरा सबै पचाएको हो। तर हामी यहाँ खाएर के गर्छौँ? ठ्याक्कै टेबलमा बसेर काम गर्न थाल्छौँ, त्यो अब डिपोजिसन भइहाल्छ, त्यही डिपोजिसनले हामीलाई बिगारिदिन्छ। हजुर, र पक्कै पनि एउटा राम्रो कुराहरू पनि भन्नुभयो, होइन। हामीले चाहिँ अब नर्मल्ली खाने टाइम भनेको खाने टाइममा चाहिँ पेट भरिने खाने, जति सक्दो धेरै खाने भन्ने नै छ, अनि खाली पेट राखेपछि चाहिँ अब ग्यास्ट्रिक हुन्छ भन्ने। अब जेनरली नेपालीको पानी नै हाम्रो देश भनेको एउटा लेबर क्लासको देश सम्झिनु, जति बेला कृषिमै आधारित थियो त्यति बेला त हाम्रो देश भनेको एउटा लेबर क्लासको देश। अब त्यति बेलाको चलन कस्तो कि एक छाक बिहान खाइदिने, एक छाक बेलुका खाइदिने, बिचमा काम गरिराख्नु पर्थ्यो, कारण खेतमा म्याक्सिमम् काम गर्नु पर्थ्यो। त त्यो हिसाबले ठ्याक्कै बोडामा कसेर राखेर जस्तै भइसकेको थियो, तर अहिले त अब त्यो सिस्टम छैन नि त, होइन। सबै शिक्षित छन्, सबै काममा व्यस्त छन्, त त्यो हिसाबले आफ्नो शरीरलाई के कतिको के मात्रा चाहिन्छ त्यो बारेमा पहिला ज्ञान लिनु पर्यो। पानीको मात्राको ज्ञान लिनु पर्यो, हरेक न्युट्रिएन्ट्सको बारेमा जानकारी लिनु पर्यो। अब शरीरलाई के छ कि हाम्रो एपेन्डिक्स भन्दाखेरि त्यतिको सक्रिय हुँदैन, होइन। एउटा एपेन्डिक्स भनेको अब अहिले मान्यता छ कि त्यसले इम्युनिटी पावर हाम्रो डेभलप गर्छ, तर जनावरहरूमा त्यही एक्टिभ हुन्छ। अब त्यो एक्टिभ नभएको कारणले गर्दा पनि के हुन्छ कि हाम्रो शरीरलाई फाइदाजनक कस्तो छ कि फाइबर फुड खायो भने त्यसले दिशा एकदम क्लियर निकाल्ने हुन्छ। त्यो हिसाबले के छ कि फाइबर भएको खानेकुरा हामीले म्याक्सिमम् इन्टेक गर्नु पर्यो, खानु पर्यो। फलफुल छ, गाजर, मुला, काँक्रो जस्ता खानेकुराहरू छन्, यो म्याक्सिमम् खानु पर्यो। हरियो सागपातहरू बेसी खानु पर्यो ग्यास्ट्रिक हुन नदिनको लागि, कारण के छ कि खाएको खानेकुरा सबभन्दा पहिला त पेटको जुन हाम्रो भित्रको इन्टर्नल अर्गेन छ, लिभर छ, किडनी छ, गल ब्लाडर छ, यो सबै सही अवस्थामा सक्रिय रूपमा रहँदाखेरि त हामी स्वस्थ हुने, होइन। त पेटको अवस्था सही राख्नको लागि सबभन्दा खानेकुरामा विचार गरिदिनु पर्यो कि मेरो पेटको लागि के आवश्यक छ र कति मात्रामा आवश्यक छ, त्यो विचार गरेर खाइदिनु पर्यो। पानीको मात्रा, अन्नको मात्रा, फलफुलको मात्रा, फाइबर फुडको मात्रा सबै मिलाएर खानुपर्ने, न कि होस् कि जिब्रोलाई मासु धेरै मिठो लागेको छ भने दिनै मासु मात्रै खानु भएन, होइन। अब कहिलेकाहीँ हामी यस्ता पेसेन्ट पनि हेरिहाल्छौँ कि उसको जीवनमा 2 खानेकुरा मात्रै हुन्छ, मासु चिउरा कि मासु भात, होइन। बाँकी अब त्यो 2 उसको शरीरको सबै न्युट्रियन्ट्स त पुरा गर्न सक्दैन, त त्यो हिसाबले सबै मेन्टेन गरेर खाइराख्नु पर्यो। अब खाइसकेपछि डाइजेसन क्षमता हुनु पर्यो, होइन, पचाउने क्षमताको लागि के छ कि फिजिकल एक्सर्साइजहरू पनि हुनु पर्यो। योगा प्राणायामको कुरा जुन हुन्छ त्यो पनि गरिराख्नु पर्यो, फिजिकल एक्सर्साइज गर्नु पर्यो, जसले गर्दा हाम्रो सम्पूर्ण शरीर सक्रिय रहन्छ। अनि लास्टमा आउँछ कि फेरि दिशा पनि क्लियर, होइन। दिशा क्लियर भएन भने फेरि यहाँ ग्यास फर्मेसन हुने कुरा भइहाल्छ। कन्स्टिपेसन मुख्य रूपमा भन्दाखेरि के हुन्छ, खानेकुराबाटै आधारित हो। पानीको मात्रा मिलेन भने ठुलो आन्द्रामा हाम्रो पानीको एब्जर्प्सन गर्ने क्षमता बेसी हुन्छ। पानी यहाँ हामी टाइम टाइममा दिएन भने त्यो सबै पानीका मात्रा के हुन्छ, ठुलो आन्द्राले तानेर फेरि किडनीलाई दिने कुरा भइहाल्छ। अब त्यहाँबाट दिशा हाम्रो गोटा पर्ने कुरा भइहाल्छ। कम्प्लिट रूपमा दिशा निस्केन अनि त्यहाँ भएको दिशा चाहिँ फर्मेन्टेसन हुन सर्न थाल्छन् त्यहाँ, अनि त्यहीबाट फेरि ग्यास फर्मेसन भइहाल्छ। त्यसको लागि के छ कि खानेको मात्रा टाइममा छ भने, पानीको मात्रा टाइममा छ, फाइबर फुड टाइममा छ भने सम्झिनु कि ग्यास्ट्राइटिस हुन पाउँदैन, दिशा पनि एकदम क्लियर हुने, खानेकुरा पनि सही रूपमा पाचन हुने। यो कुल मिलाएर यति व्यवस्था गरिराख्यो भने सबैजना पेटबाट यो ग्यास्ट्राइटिसबाट सम्झिनु सुरक्षित रहन सक्छन्। फर्दर थुप्रै डिजिजबाट सम्झिनु, सबै रोगको जननी भनेको पेटैलाई भन्छ, जननी भनेको आमा सम्झिनु, त रोगको आमा नै पेट हो त्यसरी सम्झिनु पर्छ। त्यही हिसाबले निरोगको पनि आमा त्यही छन्, सही रूपमा त्यसको युटिलाइज गर्यो भने निरोगको आमा हो, होइन।
गलत रूप में प्रयोग गयो भने रोग को आमा भइहाल्छ त्यहाँ सबैलाई उत्पादन गर्ने त्यही भइहाल्छ त्यही हिसाबले पेटलाई सबभन्दा पहिला सुरक्षित राख्नु हजुर र त्यसमा चाहिँ हामीले खानपानमा पनि विशेष जो ध्यान पुर्याउनु पर्ने भयो है र एकदम मजाले अब यो भित्र त धेरै नै होला हैन अब हाम्रो चाहिँ अब सरले बुझाउँदाखेरि एकदम सरल तरिकाले बुझाइदिनु भयो यसमा चाहिँ अब धेरै अब साइन्टिफिक कुराहरू धेरै नै कुराहरू त्यहाँभित्र त धेरै नै कुराहरू होला र सकभर हाम्रो दर्शकहरूले पनि बुझिसक्नुभयो होला राम्रो तरिकाले बुझाइदिइ पनि सक्नुभयो के कारणले लाग्छ कसरी लाग्छ भन्ने कुराहरू है र त्यस्तै गरेर डक्टर साहब अब यो त अब हाम्रो ग्यास्ट्रिक भन्ने एउटा ऊ मात्रै छ नि यसको चाहिँ के स्टेजहरू पनि हुन्छ कि के हुन्छ यसमा चाहिँ कस्तो कस्तो स्टेज जुन अघि नै मैले कुरा गरेँ कि स्टार्टिङमा यस्ता लक्षणहरू देखिने होइन त्यसपछिको अवस्था जुन ग्यास्ट्रिक इरोजनको अवस्थाहरू आउँछ सुरुमा बिग्रियो भने सामान्य लक्षणहरू देखिने जुन अमिलो डकारहरू आउने घाँटीमा पोल्न थाल्ने छातीमा पोल्न थाल्ने पेट दुख्न थाल्ने त्यसपछि पेट फुल्ने जुन सामान्य क्रियाहरू हुनुहुन्छ त्यही यस्तै अवस्थामा हामी सुरुवातीकै अवस्थामा यसलाई कन्ट्रोल लिनु पर्यो त्यसपछिको अवस्था भनेको इरोजनको अवस्था आउँछ जसरी हामी लड्दाखेरि माथिको छाला फुट्ने हुन्छ ठ्याक्कै त्यसरी सम्झिनु भित्र जुन हाम्रो पेटको भाग हो त्यसको छाला पनि त्यस्तै सानो सानो फुटेको हुन्छ अनि त्यही घाउ बिग्रेर फेरि अल्सरतिर जब घाउको रूप लिन थाल्यो त्यसलाई अल्सर सम्झिनु होइन अब त्यो अल्सर पनि समयमा हामी उपचार गरेन त त्यति बेला के हुन्छ फेरि त्यही डेभलप हुँदा हुँदै अब जहाँ डेड टिस्यु छ त्यही क्यान्सर सेल पलाउने कुरा हुन्छ होइन हामी जेनरली सम्झिँदाखेरि हामी सबै ह्युमन बडीमा सबै मानव जातिमा क्यान्सर सेल हुन्छ नै त्यो ब्लड सर्कुलेसनमा घुमिराखेको हुन्छ त्यसलाई डेड टिस्यु चाहिएछ डेड टिस्यु जहाँ पायो त्यहाँ ग्रोथ गरिहाल्छ अनि त्यही अल्सर बिग्रिँदै पछि गएर क्यान्सरको अवस्था लिइहाल्छ त्यही भएर समयमै यसलाई कन्ट्रोल गरिहाल्नु राम्रो कुरा हजुर र सकभर अब रोग त नलागोस् होइन रोग लाग्नको लागि बच्नको लागि उपायहरू पनि बताइदिइसक्नु भयो र यसको स्टेजहरू पनि भनिसक्नु भयो र यदि रोग लागिहाल्यो भनेदेखि चाहिँ अब यसको उपचार विधि के छ कसरी गर्न सकिन्छ अब यसको उपचारको लागि के छ कि अब अवस्था हेरेर कुरा भइहाल्छ होइन जुन जुन अवस्थाको छ त्यही हिसाबले अब आयुर्वेदमा पनि मेडिसिन थरी थरीका हुन्छन् अब उपचार पद्धति भनेको खालि मेडिसिन मात्र होइन पञ्चकर्मको हिसाबले पनि के हुन्छ ग्यास्ट्रिक सम्बन्धी समस्याको लागि मुख्य रूपमा वमन गराउने कुरा हुन्छ कन्स्टिपेसन छ भने विरेचन गराउने कुराहरू हुन्छ यो थप त्यसमा दिन सकिन्छ होइन वमन विरेचनले के हुन्छ शरीर शुद्धिकरण गर्ने कुराहरू हो त्यसपछि शङ्ख प्रक्षालन गर्ने कुरा हुन्छ पुरै अब सम्झिनु घाँटीदेखि लिएर मलद्वारसम्म टोटल्ली सफा गर्ने कुरा हुन्छ त शङ्ख प्रक्षालन गर्दाखेरि अब जेनरली व्यक्तिले पनि महिनामा एकचोटि गर्नु राम्रो कुरा हो रोग लागेकै छैन भने पनि हामी गर्न मिल्छ त्यो स्वस्थ व्यक्तिलाई स्वस्थ राख्नको लागि जुन आयुर्वेदको एउटा आफ्नो लक्ष्य त्यो सम्झिनु त्यसलाई होइन कि स्वस्थ व्यक्तिलाई स्वस्थ राख्नु पर्यो अनि रोगीलाई उपचार गर्नु पर्यो स्वस्थ व्यक्तिले स्वस्थ आफूलाई राख्नको लागि यो क्रियाहरू जेनरली सबैले गर्न मिल्छ त अब उपचारको क्रममा हामी त्यो पनि गर्छौँ वमन विरेचन जुन हुन्छ शङ्ख प्रक्षालन गर्ने कुरा हुन्छ त्यो गर्छौँ होइन बाँकी मेडिसिनबाट खानपिनबाट सबै मिलाएर कन्ट्रोल भइहाल्छ ए र यसको उपचार चाहिँ आयुर्वेदिक तरिकाबाट पनि एकदम सम्भव छ पेट सम्बन्धी समस्याको लागि म भन्दाखेरि ग्यास्ट्रिक सम्बन्धी समस्याको लागि स्पेसली भन्दाखेरि म आयुर्वेदै खान भन्छु है कारण यसले हामीलाई कुनै नराम्रो असर पनि पार्ने होइन अब त बजारमा भन्ने चलन थुप्रै भइहाल्छ कि धुलो औषधि नखाऊ किडनी बिगारिदिन्छ तर धुलो हामी दिनै खाएका हुन्छौँ घरबाट निस्किँदाखेरि त्यही धुलो खाएर निस्केका हुन्छौँ किचनमै यहाँ धनियाँ ज्वानो सबैको धुलो नै हुन्छ थरी थरीका मसालाको धुलो हुन्छ त्यही धुलो यहाँ औषधि भइहाल्यो भने नखाऊ भनिदिन्छ त्यो एउटा भन्ने चलन आफ्नो ठाउँमा छ तर बिगार्ने त्यस्तो केही नै होइन ए भनेको सम्पूर्ण चाहिँ अब ग्यास्ट्रिक सम्बन्धी सम्पूर्ण उपचार आयुर्वेदिक तरिकाबाट गर्न सकिन्छ आयुर्वेदिक पद्धतिबाट गर्न सकिन्छ हुन्छ सर अब हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो होइन र हामीले त अब त्यति धेरै यसको बारेमा अब साइन्टिफिक नलेजहरू पनि नभएर धेरै डिटेलमा पनि गइएन र सरले चाहिँ अब सबैले मजाले बुझ्ने गरी बताइदिनु पनि भयो र जाँदा जाँदै मैले सोध्न बिर्सेको दर्शकहरूलाई भन्नै पर्ने हजुरलाई केही त्यस्तो भन्न छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ सर आफ्नो शरीरको बारेमा सबैले आफै सोच्नुपर्छ अरू कुरा अब हामी मिडियामा थुप्रै ध्यान दिन्छौँ युट्युब दुनियाँ थरीको कुराहरू हामी हेरिरहन्छौँ युट्युबमा पनि यस्ता कुराहरू थुप्रै ज्ञान दिएका छन् गुगलबाट सर्च गरेर हेर्न सक्नुहुन्छ त मेरो एउटा यो रहन्छ कि अब
देश पनि शिक्षित हुन थालेछन्। त यस्तो अवस्थामा अरु कुरा बुझ्नु भन्दा पहिला आफूलाई चिन्नु पर्यो कि हामीले के कुरा कति खानु पर्ने, यसको मात्रा कति हुनु पर्छ, हाम्रो शरीरको लागि कति आवश्यक छ। यति सामान्य कुराहरू जानकारी लिइराख्यो भने हामी स्वस्थ रहन सक्छौँ। एउटा मात्रै यो ग्यास्ट्राइटिसको समस्या होइन, अरू थुप्रै डिजिजबाट हामी आफूलाई जोगाउन सक्छौँ। यति हजुर। हस् सर, अब यो हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो। हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद डाक्टर। धन्यवाद। हस्।